मेरो आफ्नै कानले सुनेको थियो पछाडी फुली लाउने के भन्छ अरे सरले चाहिँ के भन्नुभयो भने आज हामीले कसैले अगाडि बोल्छ मात्र भन्यो भने टाउको सबको फुट्ने गरी हान्नुपर्छ भनेर उहाँले आफूभन्दा तलको लेभलकोहरूलाई सबैले त्यही आदेश दिनुभएको छ। चारवटा भ्यान भरिभरि पुलिस प्रशासनहरू आएर यसरी उठाएर लगेको, आज केटा मान्छेहरूले हात हाली हाली लगेको, उता पुलिसको त्यो दुईवटा फुली लाउने पुलिसहरूले नै हानेर यहाँबाट यसरी छाला यसरी उकेर नि सब रगतै रगत बोकेर यहाँबाट ब्लिडिङ भएर उहाँले चाहिँ आँखा पनि खोल्नु भएको थिएन। को सुरक्षा भनेको खालि यो यङ दुबेबर गर्ने मान्छे अनि यो केपिओले जस्ता नाम नालायक सरकार अनि त्यसपछि भ्रष्टाचारी अनि यो बलात्कारीको लागि उनीहरू सुरक्षामा खटिएको रहेछ। केटीहरूको छुन नहुने ठाउँ ठाउँमा उनीहरूले हातपात गरेर धकालिराख्यो मैले देखेको छु क्या। म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, यतिखेर हामी यो दरबार मार्ग पुलिस चौकी अगाडि आइपुगेका छौँ, जहाँ चाहिँ विशेष गरेर ट्रामा सेन्टरबाट चाहिँ जो बिरामी हेर्न आएका व्यक्तिहरूलाई पनि उठाएर पुलिसले ल्यायो र यो अत्यन्तै निन्दनीय, एकदमै गौर वर्चना गर्न चाहन्छौँ। र विशेष गरेर गुलमान घिसिङ को कार्य अवधि विद्युत प्राधिकरणबाट भदौको 29 गते सकिँदै गर्दाखेरि पुनः नियुक्ति हुनुपर्छ भन्ने आम पब्लिकले आवाज उठाइरहँदाखेरि आज माइती घर मण्डलाबाट धेरै व्यक्तिहरूलाई चाहिँ घाइते बनाएर त्यहाँ लाठीचार्ज भएर ट्रमा सेन्टरमा उपचारको लागि ल्याइएको थियो। र त्यो सँगै सोलो डोलोमा जुन चाहिँ बेडबाट त्यो जुन चाहिँ उपचाररत व्यक्तिहरूसँगै चाहिँ बिरामीलाई हेर्न आउनुहुने सबै मानिसहरूलाई चाहिँ यहाँ ल्याइयो र उहाँको आफन्त हुनुहुन्छ, पीडित पक्ष हुनुहुन्छ, यतिखेर हामीसँग सम्वाद गर्नुको लागि एकजना बहिनी, उहाँसँग हामी के भएको थियो एकदमै वास्तविकता सत्य तथ्य खोल्नेछौँ। आउनुहोस् म उहाँलाई स्वागत गर्छु। स्वागत छ बहिनी। नमस्कार। हजुरको शुभ नाम? मेरो नाम करिना तामाङ। अलिकति खोलेर भनिदिनुहोस् हुन्छ, ठ्याक्कै के भएको थियो, कसलाई उठाएर ल्यायो पुलिसले? महाकुलुङ हेर्दै बस्नुहुने सम्पूर्णलाई म करिना तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ ट्रामा सेन्टरमा हाम्रो गाउँबाट चाहिँ हाम्रो यसरी बाजे ल्याउने क्रममा चाहिँ हामी भेट्न जाने क्रममा चाहिँ हाम्रो रुबी भ्याली गाउँबाट चाहिँ बाजेले ल्याउने अनि भेट्न जाने क्रममा चाहिँ हाम्रो बहिनी नेहा गुरुङलाई चाहिँ यसरी उठाएर ल्याएको छ। हामीलाई चाहिँ पुलिसले अति नै अत्याचार गरेको हुनाले हामी चाहिँ आज यो मिडियातर्फ हामी बोल्न हामी आफ्नो ट्रामा सेन्टरको भित्र के भन्छ अरे बिरामी कुरुवा बिरामीको बेडसँगै बेडसँग होइन बाहिर हामीलाई त्यो भिजिटर कुर्ने ठाउँबाट बाहिर चाहिँ बिरामीलाई जब कुर्ने ठाउँबाट चाहिँ उठाएर ल्यायो। हजुर हजुर। उहाँको नाम के हो? नेहा गुरुङ। नेहा गुरुङ तपाईँको बाजेलाई हेर्न जानु? हजुर हजुर। बाजेलाई के भएको? बाजे उता गाउँबाट बिरामी भएर एक्ज्याक्ट चाहिँ केही थाहा भएन, माथिबाट ल्याउँदै हुनुहुन्छ अनि हामी त्यही खबर सुनेर चाहिँ हामी उता ट्रामा सेन्टरमा चाहिँ बाजेलाई भेट्ने क्रममा चाहिँ पुलिस प्रशासनले चाहिँ त्यो पनि एकदम बच्चा 16 वर्षको बच्चालाई उठाएर ल्याएको छ। ए, नेहा गुरुङ चाहिँ 16 वर्षको बच्चा? हजुर हजुर हजुर। भनेपछि उहाँहरूले चाहिँ के भनेर ल्याउनु भयो त? अहिले त फोन समर्पण छैन, उहाँको फोन खोसिएको छ होइन सबै? हजुर हजुर। यस घडीमा चाहिँ अहिले हामी जताततै हामी चाहिँ त्यो कुलमान घिसिङको समर्थकहरू देखिरहेको छ, तपाईँहरू सबैजनाले देख्नुभएको छ। त्यस साथसाथै त्यहाँ चाहिँ नाम मैले थाहा भएन, पुण्यको उदमहरू भएको कारणले चाहिँ पुलिसहरू त्यसरी भित्र छिरेको होइन, तर त्यसमा चाहिँ त्यो आन्दोलनकारीहरू मात्र नभइकन त्यो बिरामी कुरुवाहरू पनि धेरैजनालाई ल्याएको छ क्या। त्यही भएर बिरामी कुरुवा पनि ल्याएको? हजुर। तपाईँले देख्नु पाउनुहुन्छ? हजुर। झुट बोल्नु भएको त होइन नि? झुट बोलेको छैन। उनीहरूले त्यही भित्र पुलिस प्रशासनको त्यो फुली दुईवटा फुली लाउने पुलिसले चाहिँ एउटा भाइको टाउको फुटेर यहाँ सबै चोटै चोट लगाएर यहाँ रगतै रगत बगेको छ, त्यसको माथि मेरो बहिनीलाई चाहिँ उनीहरूले हातपात गरेर अनि त्यसपछि अहिले यो चौकीमा लिएर आएको छ। त्यही भएर म त्यसको लागि चाहिँ यहाँसम्म आएको छु। तपाईँको बहिनीले पनि त्यो जुन चाहिँ हातपात भएको अर्थात् चाहिँ टाउको फुटाइदिएका व्यक्तिले चाहिँ हेर्दै हुनुहुन्थ्यो? त्योभन्दा हाम्रो चाहिँ बिरामी ल्याउँदै गर्ने क्रममा चाहिँ हामी त्यो भाइलाई चाहिँ भेट्न जानुपर्छ भनेर चाहिँ हामी त्यहाँ वेटिङ रुममा चाहिँ बसिरहेको थियो। ए, वेटिङ रुममा बसिराख्नु भएको थियो। तपाईँको हजुरबाको नाम के भन्नु? हजुरबाको नाम ल्याउँदै हुन्छ, उहाँलाई के भएको ठ्याक्कै? बुढो भएपछि त अब के बिरामी कस्तो के हुन्छ त्यो थाहा भएन। म चाहिँ उसको आफन्तमा त बाजे एक्ज्याक्ट बाजे चाहिँ उसको तपाईँहरू बाजेको लागि भनेर त्यहाँ जानुभयो होइन? तर त्यो बिरामी कुरुवा भनौँ अर्थात् चाहिँ कुर्दा कुर्दै तपाईँहरूलाई यहाँ ल्याएर चाहिँ जाँदिनँ। हजुर। हामीले उहाँले चाहिँ के भन्नुभयो भने के भन्छ अरे यदि
उनीहरूले चाहिँ हुँदै होइन भनेर भन्नुभयो हा. हामीले अहिलेसम्म चाहिँ के सोच्थ्यो भने हामी गरिब जनताको लागि चाहिँ सुरक्षाको लागि चाहिँ हामी पुलिस प्रशासन छ भनेर हामी जता पनि ढुक्क भएर हिँड्थ्यो. आज हामी यो गरिब जनता चाहिँ हामी पुलिस प्रशासनबाट नै असुरक्षित महसुस गरिरहेको छौँ. मेरो आफ्नै कानले सुनेको थियो पछाडि फुली लाउने के भन्छ अरे सरले चाहिँ के भन्नुभयो भने आज हामीले कसैले अगाडि बोल्छ मात्र भन्यो भने टाउको सगो फुट्ने गरी हान्नुपर्छ भनेर उहाँले आफूभन्दा तलको लेभलकोहरूलाई सबैले त्यही आदेश दिनुभएको छ. हजुर, माथिबाट यही आदेश आएको छ. जो अगाडि आएर बोल्छ त्यसलाई टाउको फुट्ने गरी खुट्टा भात्ने गरी हान्नुपर्छ भनेर दुइटा फुली लाउने यही त्यही अघि ट्रामा सेन्टरभित्र नै त्यसरी भन्नुभएको छ. त्यसो भन्नुभएको छ. भनेपछि हस्पिटलभित्रबाटै तपाईँहरूको मान्छे उठाएर ल्यायो, त्यो पनि बिरामी कुरुवा होइन. बिरामी तपाईँको बाजे चाहिँ गाउँमा चाहिँ बिरामी हुनुहुन्थ्यो र गाउँमा बिरामी भएको बाजेलाई चाहिँ ट्रमा सेन्टरमा ल्यायो होइन. त्यसको हेरचाहको लागि अर्थात् हेर्नको लागि अब यो COVID-19 गर्दाखेरि हामी सबैजनालाई एकैचोटि छिर्न दिएन. हामी पालै पिरो एकजना दुईजना गरेर सोसियल डिस्टेन्समा राखेर हामी भेट्न जानको लागि रेडी भएको थियो. त्यतिखेर नै चारवटा भ्यान भरिभरि पुलिस प्रशासनहरू आएर यसरी उठाएर लगेको. आज केटा मान्छेहरूले हात हालिहाली लगेको. केटा मान्छेहरू जो बिरामी कुरुवा हुनुहुन्थ्यो तपाईँको त्यो नेहा गुरुङ जो 16 वर्षीय नाबालिका त्यो बाहेक अरूलाई पनि लग्यो. अरूलाई पनि लगेको. अन्दाजी केटी मान्छे 5 जना जति लगेछ, केटा मान्छे 3 जना लगेको. बिरामी कुरा त्यो त मैले थाहा भएको कुरा मैले बोल्न मिलेन. त्यही हो. भनेपछि जे भए पनि अस्पतालबाट उहाँहरू उठाएर ल्याउनु. हजुर हजुर. हामीले चाहिँ अहिलेसम्म जता गए नि चोर डगैती हामी बलात्कारीबाट हामी जस्तो जे भए पनि हामी पुलिस प्रशासनबाट चाहिँ सुरक्षित छ भनेर सोचेको थियो. आज हामी यो नेपालमा चाहिँ आफ्नो घरभन्दा बाहिर निस्किन आँगनमासम्म मात्र टेक्न सक्ने अवस्था भएन. किनभने आज हामी गरिब जनताको लागि खटिएको पुलिस प्रशासनबाटै हामी असुरक्षित महसुस गरिसक्यो. हजुर, नेपालको पुलिस प्रशासन गरिब जनताको लागि होइन. भनेपछि अब तपाईँहरूको जस्तो आफ्नो मान्छे नेहा गुरुङ बहिनी लगायतका चाहिँ अरू व्यक्तिहरू पनि यहाँ चाहिँ ल्याइएको छ भन्ने कुरा गर्नुभयो. जस्तो कि नेहा गुरुङ अहिले उहाँको फोन पनि स्विच अफ छ. तपाईँले फोन गर्नुभयो. हजुर. भनेपछि फोन पनि स्विच अफ छ, उहाँलाई चाहिँ भित्र राखिएको छ. अनि अर्को व्यक्ति हुनुहुन्थ्यो जस्तो टाउकोमा चोट लागेर रगताम्य भएको व्यक्ति हेर्दै हुनुहुन्थ्यो. अर्थात् हजुरबुवालाई कुर्ने क्रममा चाहिँ त्यसरी ल्याइयो. अब भिडभाड भएपछि घाउ चोट भएपछि जसले पनि हेर्छ होइन त्यस्तो क्रममा चाहिँ ल्याउनु भन्नुभयो. उहाँलाई पनि बेडबाटै उठाएर ल्याइयो भन्ने कुरा हामीले जानकारी पाउँछौँ. उहाँलाई चाहिँ कहाँ राखिएको छ तपाईँले देख्न पाउनुहुन्छ त्यो घाउ चोट? यस्तो सत्य बोल्नु पर्दाखेरि उहाँ चाहिँ एउटा कुलमन घिसिङ सरको समर्थक हो, जसले आज हामी यो उज्यालो ठाउँमा बस्न पाइरहेको छ होइन. उहाँले चाहिँ उता पुलिसको त्यो दुईवटा फुली लाउने पुलिस सरले नै हानेर यहाँबाट यसरी छाला यसरी उकेर नि सब रगत बोकेर यहाँबाट ब्लिडिङ भएर उहाँले चाहिँ आँखा पनि खोल्नु भएको थिएन. अनि उहाँको मम्मीले थाहा पाएर मम्मी बाहिर रुँदै बस्नु भएको थियो होइन. अनि हामीले के भन्यो नि राष्ट्रको लागि सत्य तथ्य बोल्दाखेरि यो प्रशासनले यस्तो गर्नुहुन्छ नि तपाईँ चिन्ता नलिनुहोस्, उहाँ भनेको एउटा नेपालको असल छोरा हो भनेर हामीले यसरी सम्झाउँदै गर्ने क्रममा चाहिँ हामीलाई हाम्रो बहिनीले चाहिँ यसरी लगेको हो क्या. हजुर हजुर. उहाँ चाहिँ त्यही भित्र इमर्जेन्सी रुममा राखेको छ. तर जो चाहिँ घाउ चोट पुलिस प्रशासनले लाठीचार्ज गर्यो होइन माइतीघर मण्डलामा, त्यस पछाडि उहाँहरू चाहिँ ट्रमा सेन्टरमा चाहिँ आएर उपचाररत व्यक्तित्वहरू होइन उपचार गर्दै गर्ने क्रमका व्यक्तिहरूलाई पनि उठाउँदै चाहिँ बेडबाटै उठाएर ल्यायो भन्ने कुरा हामीले सुन्नमा पायौँ. यो चाहिँ कतिको सत्य तपाईँले देख्नु भएको छ त्यहाँ ट्रमा सेन्टरमा जानुभएको छ? बेडबाट उठाएर ल्याउने कुरा चाहिँ मैले देखेको छैन होइन. उहाँले चाहिँ ल्याउने क्रममा जस्तै हामी ठ्याक्कै हाम्रो पनि बिरामी आइपुग्यो भनेर हामीले खबर सुन्नु अनि उहाँलाई पनि ल्याउनु ठ्याक्कै पुलिसहरूले नै लिएर आएको थियो. अनि त्यसपछि हामी त्यही हेर्ने क्रममा नै हाम्रो त्यसरी त्यो आमा रोगो देखिएपछि हामीलाई हाम्रो मन दुख्यो होइन. जसले सत्य तथ्य बोल्दाखेरि नै यो पुलिस प्रशासनले हामीले नै कुटाइखान्छ भन्ने कुरामा उसको आमा चाहिँ हजुर हजुर आमालाई रोइरहेको एकजना बुढी आमालाई आफ्नो चाहिँ मुटुको टुक्रा जस्तो आफ्नो छोरा होइन आफ्नो मुटु त जसलाई पनि प्यार भइहाल्छ नि होइन आफ्नो मुटु जस्तो आफ्नो छोरा त्यस्तो असहाय चोट होइन पुर्याएपछि रोइरहेको आमालाई सम्झाउने क्रममै तपाईँको बहिनीलाई पनि नेहा गुरुङलाई पनि ल्याइयो. हजुर, म त यही भन्न चाहन्छु कि हामी गरिब जनताले यसरी दुःख गरेर ज्यामी काम गरेर कमाएको पैसाको करले उनीहरू आज यो वर्दी लगाएर हामीलाई कुटिरहेछ भने यो
police prasasan je matra yo KP ko lagi matra raicha bhanne hami yehi bujhcham yo police prasasan bhaneko balatkari hatyara yeste chor dagaidi sun ganda sun taskari haru ko lagi matra raicha bhanne hamile yehi sochya aba hami je afno ghar bhanda bahira hajur hami desh ko lagi raina chha unharle bharti hune bela ma mato ko kasam khaera unharle yo bardi launcha haina tara unharle unharko suraksha bhaneko khali yo young dubebar garni manche अनि यो केपी ओली जस्ता नाम नालायक सरकार अनि देशी भ्रष्टाचारी अनि यो बलात्कारीको लागि उनीहरु सुरक्षामा खटिएको रहेछ भन्ने हामी यही सबैजनाले प्रसाद छर्लङ्गै बुझ्न सकिन्छ छर्लङ्ग बुझ्नुभयो तपाईहरुले त्यसरी बुझ्नुभयो भनेपछि तपाईहरु चाहिँ त्यहाँ माइतीगर मण्डलामा यस्तो यस्तो भइराछ अनि त्यहाँको मान्छे घाउ चोट भएका घाइते भएका जो चाहिँ असहाय चाहिँ चोट भएका हैन ती व्यक्तिहरु चाहिँ अहिले ट्रामा सेन्टरमा आउँदै छन् भन्ने कुरा तपाईलाई जानकारी छ कि छैन जानकारी थिएन एकैचोटि चारवटा भ्यानबाट पुलिसहरू खनेपछि चाहिँ हामीले यहाँ के हुँदैछ भनेर चाहिँ हामी पछि हेर्दाखेरि त्यहाँ चाहिँ हेमराजहरू अनि पुण्य गौतमहरू थियो पुण्य गौतमको सब धार सब बाजिरी उहाँ चाहिँ अहिले हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्छ यो पनि सबै पुलिसहरूले नै यसरी लठीचार्ज गरे नै हो त्यही त्यो तपाईँले हेर्ने क्रममा तपाईँहरू माथि यसरी चाहिँ पुलिस प्रशासनले चाहिँ तपाईँको बहिनीलाई लिएर उहाँले चाहिँ केटीहरूको छुन नहुने ठाउँ ठाउँमा उनीहरूले हातपात गरेर धकालिराखेको मैले देखेको छु क्या छाती साथीतिर हजुर हजुर झुट बोल्नु भएको त होइन नि झुट बोले होइन त्यहाँ पुलिस म चाहिँ यतै पर नै थियो हजुर हजुर एउटा दिदीले चाहिँ भुइँमा सुताएर नि त्यसको माथि त्यो पुलिस फुली लाउने पुलिसले माथि खुट्टाले यसरी हानेपछि अनि मैले त्यो बहिनीलाई चाहिँ दिदीलाई चाहिँ हाँसा माथिर हामी चारजनाले भित्र इमर्जेन्सीमा पुर्याएको हामी हजुर हजुर ट्रामा सेन्टरकै बाहिर त्यो ठ्याक्कै मेन गेटबाट भित्र छिनेर के गर्नुहुन्छ त तपाईँको बहिनी त आज छुट्दैन होला बिरामी अब कसले कुर्ने छुट्न जसरी पनि हामीले छुटाउनु पर्छ किनभने ऊ निर्दोष छ ऊ कुनै पनि त्यो यसरी आन्दोलनमा हिँडेको पनि छैन होइन ऊ अब त्यो पनि सोह्र वर्षको बच्चालाई भनेपछि तपाईँ जसरी भए पनि पुलिसहरूसँग बिन्ती भाव गरेर छुट्याएर लानुहुन्छ अनि उहाँको हजुरबुवालाई पुऱ्याउनुहुन्छ हजुर अहिले कहाँ हुनुहुन्छ अहिले ट्रामा सेन्टर आइपुगिसक्यो ट्रामा सेन्टरमा हुनुहुन्छ हजुर कसले कुरिराख्नु छ अहिले को को छ मलाई थाहा छैन जसै भए पनि नेहा गुरुङ बहिनीलाई जो सोह्र वर्षीय हुनुहुन्छ उहाँ कहाँको धादिङ जिल्लाको धादिङको धादिङको भनेपछि उहाँलाई जसै भए पनि तपाईँ लिएर जानु म आज जसरी पनि लिएर जान्छु किनभने हामी निर्दोष मान्छे किन बस्ने यहाँभित्र हस् थ्याङ्क यू सो मच यहाँको जानकारीको लागि हजुर प्रिय दर्शकहरू यहाँहरूको बिचमा विशेष गरी हामी निरन्तर फलोअप रिपोर्टिङ गरिरहेका छौँ कुलमान घिसिङको विषयलाई लिएर कुलमान घिसिङ पुननियुक्ति हुनुपर्छ भन्ने के अपराध हो र साँच्चीकै जघन्य अपराध हो र यहाँ दिनदहाडे बलात्कार हत्या हिंसा आदि इत्यादि घटनाहरू चोरी डकैती भएका व्यक्तिलाई पक्राउ पार्न पुलिस प्रशासनले सकेको छैन हामी पुलिस प्रशासनको राम्रो पक्षलाई राम्रो काममा सेल्युट गरिरहेका छौँ एसियाकै टप नम्बर वान पुलिस प्रशासन भनेर हामी सेल्युट गरिरहेका छौँ तर यस्ता खालका चाहिँ जुन चाहिँ जुन खालको गतिविधि गरिरहेको छ जुन चाहिँ ट्रमा सेन्टरबाट एकजना बिरामीको कुरुवालाई अपराधीको हो अपराधीको होइन भन्ने व्यक्तिले चाहिँ उहाँले थाहा नपाइकन यसरी बिरामीकै कुरालाई ल्याउन चाहिँ नहुने थियो यो सम्बन्धित निकायसम्म राज्य पक्षसँग हामी यसको निरन्तर फलोअपमा रहनेछौँ र यहाँका चाहिँ विशेष गरी सम्बन्धित व्यक्ति व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछौँ आजको विषयमा यति कुराकानी गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु यहाँहरूको बाँकी पल सुभितो सदैव खुसी रहनुहोस् नमस्कार